आज हामीसँग छ Redmi 11 होइन Redmi 10 सो Redmi 10 2022 भयो नि Xiaomi ले चाहिँ Redmi 10 चाहिँ लन्च गरेको छ नट Redmi 11 हैन प्राइस छ स्टार्ट हुन्छ 19000 बाट है 64GB भेरिएन्टको लागि र नेपालमा चाहिँ यो हुन्छ नि लाइक पास्ट 2 वीक्स भयो होला लन्च भएको हैन र यसको फिल कस्तो छ हामीले चाहिँ एक हप्ता जस्तो युज गरिसक्यौं हैन र ओभरअल डेली लाइफमा कस्तो छ प्लस लाइक एक्सपीरियन्स कस्तो रह्यो आउनु चेक गरौँ सो Redmi 10 चाहिँ अरु जुन तपाईको बजेट फोन्सहरु हुन्छ हैन त्यो भन्दा चाहिँ अलिकति बल्की प्लस अलि ठुलो पनि छ हैन र बल्की चाहिँ किन भन्दाखेरि यसमा चाहिँ 6000 mAh को ब्याट्री पनि दिएको छ सो त्यसले गर्दाखेरि अलि ठुलो पनि छ प्लस वेट पनि यसको चाहिँ धेरै छ कम्पेयर टु अरु बजेट फोन्सहरु हैन अब यसमा साइड्सहरु चाहिँ कर्भड दिएको छ यसमा है त्यसैगरी त्यसले गर्दाखेरि चाहिँ होल्ड समात्न चाहिँ सजिलो हुन्छ भने माथिपटि चाहिँ अलि फ्ल्याट त्यसैगरी बटममा पनि फ्ल्याट साइड्सहरु चाहिँ दिएको छ त्यसैगरी अब यसमा पछाडिपटि हेर्ने हो भने चाहिँ यसमा टेक्सचर्ड फिनिश छ जुन चाहिँ मलाई राम्रो लाग्छ तर यो यत्रो ठुलो क्यामेरा ब्लक चाहिँ किन दिएको कि लाइक यो क्यामेरा ब्लकमा यत्रो ठुलो यो ब्लक जुन छ त्यो चाहिँ अति नै नराम्रो देख्छ त्यसले गर्दाखेरि प्लस त्यसमा फिंगरप्रिन्ट सेन्सर दिएको छ र फिंगरप्रिन्ट सेन्सर चाहिँ फास्ट छ लाइक रिलायबल छ मजाले काम गर्छ हैन त्यसको अब यसमा बटन्सहरु हेर्ने हो भने यो साइडमा चाहिँ हामीले भोल्युम प्लस पावर बटन पाउँछौं फिडब्याक राम्रो छ यसको टपमा चाहिँ एउटा सिंगल 3.5mm हेडफोन ज्याक दिएको छ यसमा भने तलपटि चाहिँ हामीले माइक USB टाइप C पोर्ट त्यसैगरी अर्को एउटा सिंगल स्पिकर पाउँछौं त्यसैगरी अर्को साइडमा हेर्ने हो भने चाहिँ हामीले यसमा डुअल सिम प्लस माइक्रो एसडी को लागि डेडिकेटेड स्लट दिएको छ व्हिच इज नाइस सो ओभरअल बिल्ड क्वालिटी चाहिँ लाइक राम्रै छ हैन लाइक हुन्छ नि ड्युरेबल फिल छ तर जुन यसको क्यामेरा ब्लक छ त्यो चाहिँ मलाई एकदमै मन परेन अब डिस्प्ले पनि यसमा ठुलै दिएको छ 6.7 इन्चको चाहिँ हामीले HD प्लस IPS LCD डिस्प्ले पाउँछौं यसमा हैन र अब के छ भन्दाखेरि प्राइसको लागि चाहिँ यो डिस्प्ले मलाई एभरेज मात्र लाग्यो हैन स्पेशली जुन कलर रिप्रोडक्सन छ त्यो चाहिँ हैन लाइक ठिकै छ अब तपाईले यसमा जुन मुभिजहरु अथवा नर्मल कन्टेन्ट युट्युबहरु चलाउनको लागि चाहिँ ठिकै छ तर त्यस्तो इम्प्रेसिभ नै चाहिँ छैन त्यसैगरी यसमा वाइड बाइन्ड L1 सपोर्ट आउँछ त्यसको मतलब तपाईले स्ट्रिमिङ एप्सहरु जस्तै YouTube Netflix Amazon Prime हरुमा चाहिँ HD स्ट्रिमिङ गर्न सक्नुहुन्छ व्हिच इज नाइस हैन अब ब्राइटनेस हेर्ने हो भने चाहिँ ब्राइटनेस पनि तपाईले आउटडोर्समा चलाउनुहुन्छ भने नि केही पनि प्रब्लम चाहिँ हुँदैन है तर एकदमै खतरा ब्राइटनेस चाहिँ भन्दिन म यसको हैन त्यसैगरी अब यसमा हामीले हेर्ने हो भने लाइक बेजल्सहरु ठिकै छ बजेट फोनको लागि प्लस जुन यो वाटर ड्रप नच छ त्यो पनि त्यस्तो मलाई प्रब्लमेटिक चाहिँ लाग्दैन है अन्डर 20000 को फोनहरुमा चाहिँ अब मुभिङ अन टु यसको क्यामेरा जब पछाडिबाट हेर्दाखेरि चाहिँ 3-4 वटै क्यामेरा छ जस्तो लाग्यो पनि यसमा चाहिँ जम्मा दुईटा क्यामेरा छ 50 मेगापिक्सलको मेन सेन्सर र अर्को चाहिँ 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर नो अल्ट्रा वाइड नो म्याक्रो अब मेन सेन्सरबाट फोटोजहरु हामीले डे लाइटमा खिच्ने हो भने चाहिँ ठीकठाक मात्रै आउँछ है डिटेल्स ठिकै छ तर हुन्छ नि यसको एक्सपोजर चाहिँ अलि अन्डर एक्सपोज देखिन्छ प्लस स्याडोजहरुमा त्यति डिटेल्स देखिन्न लाइक हुन्छ नि अलिकति स्याडोजहरु चाहिँ लिफ्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई प्लस जुन कलर्स छ मलाई त्यो पनि त्यति भाइब्रेन्ट चाहिँ लागेन तर डे लाइटमा खिच्दाखेरि फोटोजहरु आई थिंक डिसेन्ट भनौं न त्यस्तो खाली छ त्यसैगरी पोर्ट्रेट मोड पनि छ यसमा अवेलेबल तर पोर्ट्रेट मोडमा चाहिँ के छ भन्दाखेरि फोटोजहरु अलि टाइममा चाहिँ अलि अन्डर एक्सपोज नै देखिरहेको हुन्छ त्यसैगरी ब्याकग्राउन्ड ब्लर चाहिँ ठीकठाकै छ भने जुन एज डिरेक्सन छ नि एज डिरेक्सन चाहिँ त्यति राम्रो छैन एकदमै कम्प्लेक्स सब्जेक्ट भयो भने चाहिँ एकदमै नराम्रो देखिन्छ एज डिरेक्सन त्यसैगरी अब यसमा लो लाइट फोटोजहरु खिच्दाखेरि चाहिँ हुन्छ नि अब तपाईको हल्का 5 बजेतिर खिच्दाखेरि चाहिँ ठीकठाकै छ युजेबलले हुन्छ फोटोजहरु अब तपाईले नाइट मोड युज गर्नुभयो भने चाहिँ डिटेल्स हल्का बढ्छ तर खासै फोटोजमा त्यस्तो चेन्ज चाहिँ आउँदैन अब पुरै अँध्यारोमा खिच्नु भयो भने चाहिँ हुन्छ नि पुरै नाइट टाइममा 8-9 बजेतिर खिच्नु भयो भने चाहिँ फोटोजहरुमा पुरै नोइज हुन्छ खासै युजेबल चाहिँ लागेन मलाई यसको नाइट टाइम फोटोजहरु अब सेल्फिजहरुको कुरा गर्ने हो भने चाहिँ तपाईको राम्रो लाइटिङमा चाहिँ ठीकठाकै छ फोटोजहरु तर फेसको डिटेल चाहिँ मलाई त्यति इम्प्रेसिभ चाहिँ लागेन प्लस जुन ब्याकग्राउन्डको हाइलाइट्सहरु हुन्छ त्यसलाई मजाले कन्ट्रोल पनि गर्न सक्दैन अब मुभिङ अन टु भिडियोज यो फोनले चाहिँ भिडियो तपाईको 1080p 30 fps सम्म चाहिँ खिच्न सक्छ र अब हुन्छ नि लाइक यो बजेट रेन्जमा जुन एभरेज भन्दा चाहिँ बेटर लाग्यो मलाई यसको भिडियो क्वालिटी हैन अफ कोर्स स्टेबलाइजेसन त्यति राम्रो हुँदैन यो बजेट फोन्सहरुमा तर जुन डिटेल्स अफ ओभरअल क्वालिटी शार्पनेस चाहिँ ठीकठाक छ यो भिडियो अब पर्फर्मेन्सतिर हेर्ने हो भने चाहिँ हामीले यसमा स्न्यापड्रागनको 680 भन्ने चिपसेट पाउँछौं हैन जुन चाहिँ अब के छ भन्दाखेरि त्यस्तो एकदमै खतरा दामी पर्फर्मेन्स वाला चिपसेट त हैन तर जुन यो प्राइस छ नि त्यो प्राइसमा यो चिपसेट दिएको चाहिँ निकै राम्रो किन भन्दाखेरि अब यो भन्दा धेरै महँगो फोन्सहरु जस्तै Redmi Note 11 र Samsung A23 मा नि सेम चिपसेट युज भइरहेको छ अब डेली लाइफमा केही पनि इश्युजहरु छैन त्यस टास्कहरु गर्दाखेरि नर्मल टास्क नेभिगेसन एप्सहरु चलाउँदाखेरि यताउति स्मुथै छ केही पनि इश्युजहरु छैन त्यसैगरी अब बेन्चमार्क स्कोर्सहरु हेर्ने हो भने चाहिँ यसको गिग बेन्च लाइक CPU इन्टेन्सिभ टास्कहरु हेर्ने हो भने मल्टी कोर सिंगल कोर लाइक एभरेज छ जुन यो चिपसेटको लागि त्यसैगरी हामीले अर्को जुन GPU हेभी बेन्चमार्क हेर्ने हो भने स्कोर चाहिँ यसको राम्रो छ 3D मार्कलाई
अब गेमिङको लागि चाहिँ हामीले यसमा PUBG मोबाइल मात्र टेस्ट गरेको छौँ हैन। यसमा चाहिँ के छ भन्दाखेरि तपाईले स्मुथ ग्राफिक्समा खेल्ने हो भने चाहिँ फ्रेम रेट हाईसम्म सपोर्ट गर्छ। त्यसैगरी तपाईले ब्यालेन्स्ड ग्राफिक्समा राख्नु भयो भने चाहिँ फ्रेम रेट चाहिँ मिडियमसम्म मात्र राख्न मिल्छ। र हामीले चाहिँ यसमा स्मुथ ग्राफिक्स सेटिङमा टेस्ट गरेको थियौँ र यो सेटिङमा चाहिँ गेम प्ले राम्रो थियो, स्मुथै थियो र एभरेज FPS चाहिँ त्यस्तै 30 FPS तिरेको थियो। जस ओभरअल गेम प्ले नाइस नै थियो। अब यो फोनको सबभन्दा खतरा फिचर यसको ब्याट्री। सो 6000 mAh को ब्याट्री दिएको छ यसमा, जसले चाहिँ हुन्छ नि तपाईले 1.5 दिनदेखि 2 दिनसम्म चाहिँ मजाले टिकाउन सक्नुहुन्छ यो फोनलाई। सो तपाईको युजेज अनुसार चाहिँ फरक पर्छ। सो ब्याट्री लाइफ निकै इम्प्रेसिभ छ, तर चार्जिङ यसमा स्लो छ। किन भन्दाखेरि अब यसले 18 वाटको चार्जर चाहिँ सपोर्ट गर्छ हैन, तर बक्समा आउँदैन। बक्समा चाहिँ 10 वाटको चार्जर मात्र आउँछ। र अब हामीले चाहिँ हुन्छ नि 33 वाट फास्ट चार्जिङ मात्र थियो मसँग। सो त्यसबाट चार्ज गरेर हेर्दाखेरि चाहिँ जस फास्ट चार्जिङ देखाएको थियो, तर चार्ज हुन चाहिँ झन्डै 3 घण्टा जस्तो चाहिँ लागेको थियो। अब यसमा सफ्टवेयर चाहिँ आउँछ एन्ड्रोइड 11, MIUI 13, एन्ड्रोइड 12 आउँदैन यसमा। अब तपाईँ MIUI चलाइरहेको छ भने चाहिँ तपाईँ फमिलियर नै होला हैन। धेरै जस्तो अब सब त्यही हो, खासै चेन्जेसहरू केही पनि आएको छैन। अब यसमा चाहिँ के छ भन्दाखेरि ब्लोटवेयर्सहरू चाहिँ मैले खासै भेट्ने जुन चाहिँ अचम्म लाग्यो, किन भन्दाखेरि धेरै जस्तोमा चाहिँ ब्लोटवेयर्सहरू भेटिन्छ। यसमा चाहिँ एउटा दुईटा थर्ड पार्टी एप मात्र दिएको छ। अब MIUI चाहिँ आजकल के छ भन्दाखेरि मैले प्रिभियसली चलाएको जुन रिभ्यू गरेको फोन्सहरूमा नि बग्सहरू चाहिँ धेरै भेटिरहेको थिएँ हैन ओएसमा। र यसमा नि एउटा चाहिँ के छ भन्दाखेरि चार्ज गरिरहेको बेलामा चाहिँ फिंगरप्रिन्ट सेन्सर चाहिँ चल्दैन। सो त्यो चाहिँ सफ्टवेयर इस्यु नै हुनुपर्छ, न त अरू चाहिँ सब त्यही हो। MIUI 13 को एक्सपिरियन्स सिमिलर। सो Redmi 10 चाहिँ एउटा राम्रै बजेट फोन हो हैन। अब यसको अभियसली यसको आफ्नै विशेषताहरू छ, कमजोरीहरू पनि छ हैन। सो Redmi 10 चाहिँ आई थिंक यो जुन बजेट छ नि त्यो प्राइसमा चाहिँ सबभन्दा राम्रो परफर्मेन्स भएको फोन भन्दा पनि हुन्छ, जुन चाहिँ एकदम राम्रो चिपसेट दिएको छ हैन यो प्राइसमा, त्यो चाहिँ एकदम राम्रो हो। अब यसमा चित्त नबुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि क्यामेरा चाहिँ सिंगल त हैन, तर अल्ट्रा वाइड सेन्सर चाहिँ दिएको छैन हैन। किन भन्दाखेरि अब यही प्राइस रेन्जमा तपाईले इभन Redmi कै फोन्सहरू अरू हेर्ने हो भने चाहिँ अल्ट्रा वाइड क्यामेरा भएको फोन्सहरू पनि आउँछ। सो स्याटिस्फ्याक्टरी मात्र छ भनौँ क्यामेरा एक्सपिरियन्स। त्यसैगरी जुन डिस्प्ले दिएको छ त्यो पनि HD डिस्प्ले मात्र हो। तपाईले अरू फोन्सहरुमा फुल HD डिस्प्ले पनि पाउन सक्नुहुन्छ, तर HD डिस्प्ले भए पनि यो लाइक ठिकै छ, त्यस्तो यसको लाइक प्रब्लमेटिक नै चाहिँ छैन। प्लस हाम्रो 18 वाट चार्जर चाहिँ बक्समै दिएको भए चाहिँ एकदमै दामी हुन्थ्यो। सो यो भिडियोमा चाहिँ यति नै। राम्रोमा लाइक गर्नुहोस्, शेयर पनि गर्नु होला, र यस्तै कन्टेन्टहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।